तपाईँ हाम्रो घर नजिकै खेर गइरहेका प्लास्टिकबाटै उत्पादन हुन्छन् इन्धन। आदरणीय दर्शक महानुभावहरू, तपाईँ हामीले प्रयोग गरेका प्लास्टिक जन्य सामग्रीबाट यो पेट्रोलियम पदार्थको अथवा इन्धनको अभाव भएको बेलामा हामीले इन्धन उत्पादन गर्न सक्छौँ। यसको बारेमा आज हामी तपाईँलाई जानकारी लिएर आएका छौँ। कृपया भिडियो अन्तिम समयसम्म हेर्न नभुल्नुहोला। कसरी उत्पादन हुन्छ इन्धन? हामीले प्रयोग गरेका प्लास्टिक जन्य सामग्रीको प्रयोगबाटै इन्धन उत्पादन हुन्छ। हरेक दिन एकजना व्यक्तिले 317 किलोग्राम फोहोर उत्पादन गर्छ। एसियाली विकास ब्याङ्कको सहयोगमा फोहोर मैला व्यवस्थापन तथा प्रशोधन केन्द्रले तयार पारेको विवरण हो। यो विवरण सन् 2013 को हो। पछिल्ला दिनमा आइपुग्दा यसमा केही परिवर्तन भएको छ। एकजनाले दैनिक आधा किलो अर्थात् 500 ग्राम बराबरको फोहोर उत्पादन गर्छ। त्यो फोहोरमा प्लास्टिकको मात्रा 12% बराबर रहन्छ। काठमाडौँ उपत्यकाभित्र मात्रै दैनिक 1140 मेट्रिक टन बराबरको फोहोर उत्पादन हुन्छ। त्यो फोहोर कहाँ कसरी व्यवस्थापन गर्ने भन्ने बारेमा सधैँको रडाको हुने गरेको छ। फोहोर विसर्जन गर्ने स्थानमा काठमाडौँ महानगरपालिकाले जबरजस्ती गरेको गुनासो पनि स्थानीयबाट बेला बेलामा आउने गरेको छ। फोहोर व्यवस्थापन नहुँदा काठमाडौँको सडक दुर्गन्ध हुने गरेको छ भने फोहोर व्यवस्थापनकै लागि करोडौँ रुपियाँ खर्च पनि भइरहेको छ। यो समस्या मात्र काठमाडौँको नभई अहिले नेपालका अधिकांश सहरहरूको अवस्था यही छ। सरकारले महानगरपालिकाको फोहोरलाई दीर्घकालीन रूपमा समाधान गर्ने नीति ल्याउने र कार्यान्वयन गर्ने हो भने फोहोरलाई सजिलै मोहोर बनाउन सकिनेछ। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टका वरिष्ठ वैज्ञानिक डाक्टर रविन्द्र ढकालका अनुसार त्यत्तिकै खेर फालिएको प्लास्टिक जन्य फोहोरबाटै दैनिक 3,42,000 लिटर बराबरको इन्धन उत्पादन गर्न सकिन्छ। नेपाल आयल निगमले इन्धनको आयात गर्न नसकिने अवस्थामा पुगेको जनाइरहेको छ। पेट्रोलको प्रति लिटर मूल्य रु 181 रुपियाँ पुगेको छ। त्यस्तै डिजेल प्रति लिटर 172 बराबर पुगेको छ। काठमाडौँ उपत्यकामा उत्पादन हुने फोहोरमध्ये 570 टन फोहोर प्रशोधन हुन सक्छ। बाँकी रहेको 570 टन प्लास्टिक जन्य फोहोर प्रशोधन गर्ने हो भने दैनिक 342 किलोमिटर इन्धन उत्पादन हुन सक्छ। त्यो भनेको 3,42,000 लिटर बराबर हुन आउँछ। प्लास्टिकको प्रशोधनबाट उत्पादन हुने इन्धनमा पेट्रोल, डिजल र मटेरियल तीनवटै हुन्छन्। यसबाट वातावरण पनि सफा हुन्छ, घरमै इन्धन उत्पादन हुन्छ र विदेशी मुद्राको सञ्चित पनि हुन जान्छ। नास्टले प्लास्टिकबाट इन्धन निकाल्ने प्रणालीको जडान सन् 2016 नै गरिसकेको छ। त्यति बेला प्लास्टिकबाट इन्धन निकाल्ने सम्बन्धी द्विपक्षीय समझदारीमा नास्टका तत्कालीन प्रविधि सहायक प्रमुख डाक्टर सुरेश कुमार डङ्गेल र इको पार्टी जापानका अध्यक्ष चिसेको माता सुतेले हस्ताक्षर गरेका थिए। नेपालमा यो प्रविधि नयाँ भए पनि संसारका विकसित मुलुकहरूका लागि भने यो पुरानै हो। इको पार्टी जापानले उपलब्ध गराउने प्रविधि र उपकरणबाट नास्टमा इन्धन निकाल्ने प्रविधिमा काम भइसकेको छ। सुरुमा जडान गरिएको प्रविधिबाट 1 किलो प्लास्टिकबाट करिब 1 लिटर कच्चा इन्धन निकालिएको थियो। हाल नास्टमा 10 किलो प्लास्टिक प्रशोधन गर्ने मिसिन समेत रहेको छ। डाक्टर ढकालका अनुसार सरकारले लगानी गर्ने हो भने ठुला मात्रामा बाहिरको विदेशी मुद्राको सञ्चित कायम राख्न सकिन्छ। हामी स्रोत र साधन भएर पनि गरिबी भएका छौँ र क्रमशः परनिर्भर बन्दै गएका छौँ। खोलामा बगाएर वा डढाउने गरिएको प्लास्टिकबाट इन्धन उत्पादन गर्न सकिन्छ। सरकारलाई यो राम्रो अवसर पनि हो। यस्तो काम गर्न सरकारले ढिला गर्नु हुँदैन। प्लास्टिकबाट इन्धन निकाल्ने प्रविधि नेपाल भित्रिएको लामो समय भए पनि त्यसमा काम भने अगाडि बढ्न सकेको छैन। सीमा नाकामा अवरोध भएको बेला यस विषयले प्राथमिकता पाउने गर्दछ भने इन्धन आयात सहज भएपछि यो विषय बिस्तारै हराएर जाने गरेको छ। यति बेला रुस र युक्रेन बीच चलेको युद्धको बातचिता नेपालमा पनि आइसकेको छ। विदेशी मुद्राको सञ्चित घट्ने प्रमुख कारण इन्धन आयात पनि एक मुख्य कारण हो। नेपाल आयल निगमको विवरण अनुसार चालु आर्थिक वर्षको 11 महिनामा नै झन्डै रु 2,50 अर्ब बढीको इन्धन आयात भएको छ। अन्तर्राष्ट्रिय बजारमा इन्धनको मूल्य उकालो लाग्दा देशभित्र महँगीको ग्राफ समेत वात्तै उकालो लागेको छ। इन्धनको मूल्य बढ्दा त्यसले हरेक क्षेत्रमा प्रभाव पार्छ। सरकारले 7% को हाराहारीमा सीमित गर्ने भनेको मुद्रास्फीति दोहोरो अङ्कमा पुग्ने सम्भावना बढेर गएको छ। त्यसलाई रोक्न पनि सरकारले केही आन्तरिक तयारी गर्नु जरुरी भइसकेको छ। इन्धनमा देखिएको सङ्कट केही हदसम्म भए पनि खेर जाने प्लास्टिकबाट गर्नेतर्फ ध्यान जान आवश्यक छ। सामान्यतः 1 किलोग्राम प्लास्टिकबाट 700 मिलिलिटर पेट्रोल उत्पादन गर्न सकिन्छ। नास्टका वैज्ञानिक समेत रहेका डाक्टर ढकालका अनुसार सामान्य पानीको बोतल 1 किलोग्राम प्रशोधन गर्दा 700 मिलिलिटर कच्चा इन्धन उत्पादन हुन्छ भने सोही बोतलको बिर्को प्रयोग गर्दा 800 मिलिलिटरसम्म कच्चा इन्धन उत्पादन हुने गरेको छ।
प्लास्टिकको मात्रा र गुणस्तरका आधारमा इन्धन के कति परिणाममा उत्पादन हुन्छ भन्ने कुराको निर्धारण हुन जान्छ। प्लास्टिकले वातावरण प्रदूषणमा पनि उल्लेख्य भूमिका निर्वाह गरिरहेको छ। नासले त्यसबाट इन्धन निकाल्ने प्रवृत्ति पनि ल्याएपछि प्लास्टिक सार्वजनिक स्थानमा नफाल्न र पुनः प्रयोगका लागि सङ्कलन गर्न आग्रह पनि गरियो, तर त्यसमा कुनै ठोस काम हुन सकेन, वैज्ञानिकले भनेका छन्। सरकारले चाहने हो भने ठुला मात्रामा इन्धन निकाल्ने प्रवृत्ति केही समयभित्रै जडान गर्न सकिने ढकालको भनाइ छ। सम्भव छ, गर्न सकिन्छ र इन्धन उत्पादन हुन्छ भन्ने विश्वास आम रूपमा भइसकेको छ। प्लास्टिक जन्य फोहोर जलाउँदा निष्कासन हुने कार्बन डाइअक्साइड तथा फेरान जस्ता विषाक्त ग्यासले क्यान्सर जन्य रोग निम्ताउने, मुटुको उर्वरा शक्ति घटाउने, जमिनमा पानी रिचार्ज हुन नदिने, सहरको सौन्दर्य घटाउने जस्ता समस्या हामी आफैले भोग्दै आइरहेका छौँ। हिमालबाट सुरु भई प्लास्टिक प्रदूषण समुद्रसम्म पुग्ने भएकाले त्यसलाई नियन्त्रण गरी वातावरण संरक्षण गर्न पनि प्लास्टिकबाट इन्धन निकाल्ने प्रवृत्ति नेपाल जस्ता देशका लागि झन्डै उपयुक्त हुन जान्छ। जापानले यसमा ठुलो प्रगति गरेको छ। दक्षिण अफ्रिका, अमेरिका, क्यानाडा जस्ता मुलुकमा प्लास्टिकबाट व्यावसायिक रूपमा इन्धन उत्पादन भएर बिक्री समेत भइरहेको छ। काठमाडौँ उपत्यकाभित्र 2वटा महानगर छन्। फोहोर उत्पादन हुने प्रमुख थलोका रूपमा ती महानगर नै परिचित छन्। यस्तै अन्य स्थानीय तहको समेत फोहोरलाई प्रशोधन गरेर इन्धन निकाल्ने उपायको खोजी गर्न धेरै ढिला भइसकेको जानकारी दिँदै डाक्टर ढकालले भने सरकारको साथ र सहयोग रहने हो भने यसमा निजी क्षेत्रको पनि उत्तिकै चासो रहन सक्छ। एसियाली विकास ब्याङ्कले त्यसमा लगानी गर्न इच्छुक रहेको बताइसकेको छ। फोहोर व्यवस्थापनको विशेष शहरी तथा सहर उन्मुख क्षेत्रको प्रमुख समस्याको रूपमा खडा भएको सन्दर्भमा सरकारले एउटा नमुना परियोजना नै सुरु गर्नुपर्ने सुझाव छ डाक्टर ढकालको। विराटनगर, वीरगञ्ज, नारायणगढ, पोखरा, दाङ लगायत नेपालगञ्ज, धनगढी, महेन्द्रनगर जस्ता ठुला सहरबाट सङ्कलन हुने प्लास्टिकजन्य फोहोरबाट पनि दैनिक 3 लाख लिटरभन्दा बढी इन्धन उत्पादन गर्न सकिने उहाँको भनाइ छ। नेपाललाई आवश्यक पर्ने बराबरको इन्धन फोहोरबाट उत्पादन गर्न सकिन्छ। काठमाडौँ उपत्यकाभित्र महानगर आफैले पहल गरेको छैन। नास्टले मात्रै यसमा अनुसन्धान गरिरहेको छ, तर उद्योग, वाणिज्य तथा आपूर्ति र ऊर्जा मन्त्रालयको यसमा विशेष चासो दिएर काम गर्नुपर्ने आवश्यकता छ। नसड्ने त्यसमा पनि प्लास्टिकजन्य फोहोरलाई इन्धन बनाउनेतर्फ कार्य थालनी गरे त्यसले फोहोर व्यवस्थापन पनि हुन्छ। विकल्प पनि तयार हुने देखिन्छ। खास गरी सहरी क्षेत्रमा प्लास्टिकजन्य फोहोरहरू ठुलो समस्याको रूपमा रहेको छ। नेपालको इन्धनमा देखिएको समस्या समाधानका लागि खाली रहेको जमिनमा सजीवन जुआट्रोफा रोप्न सुझाव दिएको छ। सजीवनको दानाबाट बायोइन्धन उत्पादन गर्न सकिन्छ। राजमार्गको दायाँ बायाँ क्षेत्रमा मात्रै सजीवन लगाउन सकियो भने मात्रै पनि देशको माग अनुसारको बायोइन्धन उत्पादन आफ्नै देशमा हुनेछ। वरिष्ठ कृषि अधिकृत कुलप्रसाद सुवेदीका अनुसार नेपालको पूर्व झापादेखि पश्चिम कञ्चनपुरसम्मको तराई क्षेत्रमा यसको खेती सफलतापूर्वक गर्न सकिन्छ। त्यस्तै गरी महाभारत पर्वतको तल्लो कठागर एवं भावर क्षेत्रमा पनि यसको खेती विस्तार गर्न सकिन्छ। पत्थरिलो एवं गग्रानयुक्त हल्का माटो सजीवन खेतीका लागि उपयुक्त मानिन्छ। बाटो छेउछाउ बारका रूपमा सामुदायिक वनसँगै पाखा, पखेरा, गल्छी नदी किनारा पनि यसको खेती गर्न सकिन्छ। जानकारहरूका अनुसार यसको फलबाट 38.5% बराबरको अखाद्यजन्य तेल निस्कन्छ। यसको तेल मेसिनरी, कल कारखाना तथा मोटर, ट्र्याक्टर आदिमा डिजलसँग 40%सम्म मिसाएर प्रयोग गर्न सकिन्छ। प्रति रोपनी 40 लिटर तेल उत्पादन हुँदा 1 लाख रोपनी क्षेत्रफलमा सञ्जीवन रोप्दा 40 लाख लिटर इन्धन उत्पादन हुनेछ। देशभित्र रहेका चिनी कारखानाबाट सजिलै इथानोल बनाउन सकिने डाक्टर ढकालको भनाइ छ। देशभर निजी क्षेत्रका विभिन्न चिनी कारखानामा बगास तथा चिनी उत्पादन भएर बाँकी रहेको सामग्रीको प्रयोग गरेर इथानोल बनाउन सकिन्छ। डाक्टर ढकालका अनुसार बायोडिजल र इथानोल बनाई तत्कालै 5 देखि 10% मिसाउन सकिएको खण्डमा मात्रै 2 लाख किलोमिटर बराबरको इन्धन उत्पादन गर्न सकिन्छ। त्यसबाट वार्षिक रु 20 अर्ब बराबरको रकम देशभित्रै बचत हुने सम्भावना छ। सरकारले 2060 सालमा पेट्रोलमा 10% इथानोल मिसाउनु पर्ने निर्णय गरेको थियो। यसै अनुसार 2071 सालमा निगमले आवश्यक तयारी पनि गरेको थियो, तर त्यसको कार्य नहुँदा ठुलो धनराशि यति बेला विदेश गइरहेको छ। यसरी आफ्नै देशमा तेल उत्पादन गर्न सक्ने धेरै सम्भावनाहरू छन्, तर सरकार भने यसमा ध्यान दिएको देखिँदैन। निजी क्षेत्रले पनि अब यस्तो इन्धन उत्पादनमा सहकार्य गर्नुपर्ने आवश्यकता देखिन्छ। सही सूचना, ज्ञान र मनोरञ्जनका लागि नवीन खबर हेर्दै गर्नुहोस्। धन्यवाद।